नमस्कार सबैजनालाई स्वागत छ प्रत्येक डिसी च्यानलमा आज अझोट इन्सुरेन्सको सब्जेक्टमा ल्याएर आएको छु मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र च्यानलमा रोकेको नोटिफिकेसन पेस गरेर अन गर्नु होला आउनु आजको टपिक सुरु गरौँ नेपाल स्टक एक्सचेन्जले अझोट इन्सुरेन्सको सेयर कारोबार फुकुवा गरेको छ नेप्सोले आधारभूत सेयर धनी बाहेकका सेयर धनीको सेयर कारोबार फुकुवा गरेको हो चित्तपत्र दर्ता गराएका सङ्गठित संस्था एक आपसमा गाप्ने गापिने तथा प्राप्ति सम्बन्धी निर्देशिका अनुसार मर्च प्रक्रिया रहेको अझले सेयर कारोबार फुकुवा गर्न अनुरोध गरेको थियो कम्पनीको निवेदन अनुसार नेप्सेले सेयर कारोबार फुकुवा गरेको हो अझोट इन्सुरेन्स प्रभु इन्सुरेन्ससँग मर्स प्रक्रियामा रहेको छ मर्स सम्बन्धी सम्झौता भएपछि दुवै कम्पनीको सेयर कारोबार रोका थियो प्रभु इन्सुरेन्सको सेयर कारोबार भने बिहिबार नै फुकुवा भएको थियो